नमस्कार। नयाँ बाटो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुबी बेलवासे। दर्शकबिन, नयाँ बाटोमा हामी हरेक हप्ता नयाँ समस्या उठाउँछौँ र त्यसलाई समाधान गर्ने प्रयास पनि गर्दै आएका छौँ। आजका हाम्रा मुख्य 3 समस्याहरू प्रधानमन्त्रीको अयोध्या काण्ड, सर्वोच्च अदालतद्वारा रञ्जन कोइराला फैसला र चेपाङ युवालाई सेनाले मार्यो। यसको पछाडिको राजनीतिक र दार्शनिक कारण के हुन सक्छ त? हाम्रा अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेसँग आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। अहिले नै मैले अघि नै ओपनिङमा भनिसकेँ हैन, यो तीनटै विषयवस्तुमा के छ त तपाईको धारणा? नेपाली समाजको विकास कसरी भइराखेको छ भन्नुभन्दा पनि कार्ल मार्क्सले सोसाइटीलाई कसरी हेरेका छन्, मार्क्सिजमको एङ्गलबाट समाज कसरी निर्माण भएको छ भनेर भन्दाखेरि मार्क्स के भन्नुहुन्छ भने समाजमा सुपर स्ट्रक्चर हुन्छ र सुप्रा स्ट्रक्चर हुन्छ। सुपर स्ट्रक्चर भनेको चाहिँ माथिल्लो तह हो, त्यो चाहिँ एक किसिमले बनाएको हुन्छ र तल्लो तह हुन्छ जसलाई बेस भनिन्छ अथवा सुप्रा स्ट्रक्चर भनिन्छ। त्यो सुप्रा स्ट्रक्चरमा चाहिँ प्रोडक्सनका कुरा हुन्छन् हैन, प्रोडक्सनको रिलेसनका कुराहरू हुन्छन् हैन, त्यहाँ अलिअलि पैसाको इकोनोमीसँग जोडिएको हुन्छ, लाइफ फ्यामिली हुन्छ त्यहाँ आदि इत्यादि। यो बेस स्ट्रक्चर भयो। सुपर स्ट्रक्चरले र बेस स्ट्रक्चरले सोसाइटी निर्माण गर्दा यो दुईवटा जुन स्ट्रक्चर छन्, यो स्ट्रक्चरले क्यापिटलिस्ट हेगेमोनी तयार हुन्छ भनेर भन्नुहुन्छ मार्क्स। र यो हेगेमोनी तयार गर्नलाई सुपर स्ट्रक्चर र बेसले इन्टर्याक्ट गर्छ एकअर्कामा। माथिल्लो तह पनि हुन्छ, त्यो तहले तल्लो तहलाई संरक्षण गर्छ र तल्लो तहले माथिल्लो तहलाई सपोर्ट गर्छ अथवा संरक्षण गर्छ। यो दुईटा एकअर्काका इन्टर्याक्टिभ हुन्छन्। सुपर स्ट्रक्चरमा तपाईको सेना, पुलिस हैन, न्याय, कोर्ट आदि इत्यादि सुपर स्ट्रक्चरमा पर्छ समाजमा। त्यो नभइकन समाज व्यवस्थित हुँदैन। समाजमा त्यो बाहेक सिभिल सोसाइटी हुन्छ, क्लबहरू हुन्छन्, रिलिजियस अर्गनाइजेसन्सहरू हुन्छन् हैन। यी सबै मिलेर तपाईको सोसाइटीको सुपर स्ट्रक्चर बन्छ। त्यो सुपर स्ट्रक्चरलाई अझ मार्क्सले दुई किसिमले डिभाइड गरेका छन्। एउटा कोअर्सिभ टाइपको सुपर स्ट्रक्चर, अर्को नन कोअर्सिभ। कोअर्सिभ सुपर स्ट्रक्चर भनेको चाहिँ जसले दण्डित गर्न सक्छ, दण्डित गर्ने सुपर स्ट्रक्चर र दण्डित नगर्ने सुपर स्ट्रक्चर। दण्डित गर्ने भित्र तपाईको पुलिस, मिलिट्री, पुलिस हैन, कोर्ट, यिनीहरू दण्डित मान्छेलाई दण्ड ठाउँको ठाउँ दण्ड सुनाउन सक्छन्, दण्डित गर्न सक्छन्। त्यो सुपर स्ट्रक्चर एक किसिमको भयो। अर्को नन कोअर्सिभ भनेको चाहिँ तपाईको दण्डित नगर्ने तर त्यसले महत्त्वपूर्ण रोल त्यसले प्ले गरिराखेको हुन्छ। जस्तै सिभिल सोसाइटी भयो, इन्टेलेक्चुअल्सहरू भए, रिलिजियस अर्गनाइजेसन भए, एजुकेसन इन्स्टिट्युटहरू भए, यिनीहरू चाहिँ अर्का सुपर स्ट्रक्चर नै हुन्। यिनीहरूले पनि समाजलाई कन्टिन्यू गर्नलाई सहयोग गरिराखेका हुन्छन्। र मार्क्सले जुन क्यापिटलिस्टिक हेगेमोनी चाहिँ यिनीहरूबाटै चलेको हुन्छ भनेर मार्क्सले समाजको व्याख्या गर्नुभएको छ। अब उनी के भन्छन् भने, मार्क्स के भन्छन् भने तपाईको सुपर स्ट्रक्चर जुन छ समाजको, सेना, पुलिस र न्यायालय, यो तीनटालाई समाप्त गर्नलाई आम स्ट्रगल गर्नुपर्छ भन्ने मार्क्सको सिद्धान्त हो हैन। दुईटाको बिचमा वर्ग सङ्घर्ष गर, क्लास स्ट्रगल गरौ। वर्ग कतिवटा छन्? दुईटा छन्। एउटा बुर्जुवा वर्ग छ, अर्को प्रोलेटेरिएट छ। एउटा बुर्जुवा वर्ग भयो, अर्को प्रोलेटेरिएट मजदुर वर्ग भयो अथवा तल्लो वर्ग भयो, शोषित वर्ग भयो, अर्को शोषक वर्ग भयो। बुर्जुवालाई शोषक वर्ग भनियो र प्रोलेटेरिएट भनेको त्यो चाहिँ अब यो मजदुर वर्ग जोसँग केही छैन भनौँ न, गरिखानी वर्ग। त्यो वर्गको बिचमा सङ्घर्ष हुन्छ र यो सङ्घर्षबाट आर्म्ड स्ट्रगल हुन्छ, सशस्त्र द्वन्द्व हुन्छ, सशस्त्र स्ट्रगल हुन्छ र त्यो स्ट्रगलले सुपर स्ट्रक्चर फाल्नुपर्छ भनेर भन्छन् मार्क्सले। तर मार्क्सको विकास हुँदै जाँदाखेरि नियो मार्क्सिस्टहरू समाजमा जन्मे। यो नियो मार्क्सिस्ट थिङ्करहरू जन्मे र त्यो जन्मेका मध्ये धेरै नियो मार्क्सिस्टहरू जन्मे संसारमा। जतिखेर मार्क्सले यो सिद्धान्त, सशस्त्र सङ्घर्षको सिद्धान्त र प्रोलेटेरिएटले बुर्जुवाहरूलाई जित्नुपर्छ र शासन चाहिँ प्रोलेटेरिएटले गर्नुपर्छ हैन, सर्वहारा वर्गले शासन गर्नुपर्छ र सर्वहाराको डिक्टेटरसिप चलाउनुपर्छ भनेर मार्क्स लेख्दै थिए। मार्क्सले भनेको जस्तो आएन।
त्यसपछि विभिन्न नियो मार्क्सिस्टहरू जन्मे र त्यसमा सबभन्दा नाम लिन मलाई मन लाग्ने नाम चाहिँ एन्टोनियो ग्राम्स्कीको हो। इटालियन हुनुहुने नियो मार्क्सिस्ट फिलोसफर हुनुहुने। उनी के भन्छन् भने मार्क्सले भनेको जसरी दुईवटाको बिचको सशस्त्र सङ्घर्षबाट अब सम्भव छैन है। अब के गर्नुपर्छ भने सुपर स्ट्रक्चर, मार्क्सको सुपर स्ट्रक्चरसँग उनी सहमत छन् र के भन्छन् भने त्यो सुपर स्ट्रक्चरलाई समाप्त गर्नको लागि सेनालाई करप्ट पारिदेऊ, सेनालाई मर्सिलेस पारिदेऊ, विवेकहीन पारिदेऊ। आफै मर्सिलेस पारिदेऊ भनेको विवेकहीन पारिदेऊ, मर्सिलेस क्याम्पेन चलाऊ, करप्ट पार, त्यसलाई इरेलिभेन्ट पार। इरेलिभेन्ट भनेको असान्दर्भिक भनेको, त्यसलाई भ्रष्ट पार। त्यो सुपर स्ट्रक्चरलाई, सेनालाई, पुलिसलाई, हैन, कानुनलाई, अदालतलाई, त्यसलाई भ्रष्ट पारिदेऊ। क्यापिटलिस्ट हेगेमोनी चलाउनलाई जो तीनवटा महत्त्व ल यो के अरे ट्याक्स अफिसहरू, राज्य चल्नलाई ट्याक्स चाहिन्छ, ट्याक्स अफिसहरू करप्ट पारिदेऊ। त्यसले ती सबै इरिलेभेन्ट हुन्छन्। त्यसपछि तिनीहरूप्रति मान्छेको विश्वास, न्यायालयप्रति मान्छेको विश्वास उठ्छ, सेनाप्रति मान्छेको विश्वासलाई समाप्त पारिदेऊ, पुलिसले सेक्युरिटी दिन्छ भन्ने कुरो विश्वासबाट उडाइदेऊ। त्यो उड्ने बित्तिकै त्यसलाई रिप्लेस त कसैले न कसैले गर्छ नि हो, त्यतिखेर तिमी सोसलिजम ल्याउन सक्छौ है। त्यसैले जुन जुन देशमा क्यापिटलिस्ट हेगेमोनीका सुपर स्ट्रक्चरहरू छन्, कोअर्सिभ सुपर स्ट्रक्चरहरू, त्यो कोअर्सिभ सुपर स्ट्रक्चरहरूलाई समाप्त गर्न त्यो भित्रैबाट समाप्ति सुरु गर, त्यसको एन्डिङ तीबाट हुन्छ। त्यसैले मार्क्सले एपोकालिप्टिक एन्ड अफ क्यापिटलिजम भनेर भनेका छन्, बडो एपोक्यालेक्टिक एन्ड भनेर भनेका छन्। त्यो भनेको के हो भने बडो निर्दयतापूर्वक इन्टरनल कन्फ्लिक्टले समाजमा के अरे पुँजीवाद समाप्त हुन्छ भनेर मार्क्सले पनि लेख्नु भएको छ। त्यो कुरोमा सहमति राख्दै एन्टोनियो ग्राम्स्कीले के भन्छन् भने यो इन्टरनल कन्फ्लिक्टबाटै समाप्त हुन्छ र त्यो जुन भ्याकेन्ट ठाउँ हुन्छ, नयाँ तिमीलाई न्यायालय चाहियो, नयाँ सेना र पुलिस चाहियो, होइन हो, त्यसको नयाँ ट्याक्सेसन सिस्टम चाहियो हो, त्यसको निम्ति त्यसपछि तिमीले आफ्नो किसिमले कम्युनिजम अथवा सोसियलिजमको लागि चाहिने स्ट्रक्चर तिमी तयार गर्न पाउँछौ। त्यसैले तिमी न्यायालयलाई भ्रष्ट गर, त्यसलाई इरिलिभेन्ट पारिदेऊ, सेना र पुलिसलाई इरिलिभेन्ट पारिदेऊ, असान्दर्भिक पारिदेऊ। त्यसले तिम्रो यो जुन क्यापिटलिस्टिक हेगेमोनी हो, यो हेगेमोनी समाप्त हुन्छ र तिम्रो प्रोलेटेरिएट हेगेमोनी, रिभर्स हेगेमोनी, हेगेमोनी त चलाउने नै हो, तर त्यो प्रोलेटेरिएट हेगेमोनी, किनकि वर्ग त दुईटा छ मार्क्सको सिद्धान्तमा, बुर्जुवा र प्रोलेटेरिएट। यो दुईवटा वर्ग, हिजो बुर्जुवा वर्गको हेगेमोनी थियो, त्यो हेगेमोनीलाई समाप्त गर्नको लागि तिमीले प्रोलेटेरिएट हेगेमोनी त्यसरी चलाउन सक्छौ। अब आम स्ट्रगल गरिरहनु पर्दैन भनेर एन्टोनियो ग्राम्स्कीले, इटालियन फिलोसफर हुन्, उनले यसो भन्छन्। मैले यो कुरो किन रिलेट गर्न चाहेको त भन्दाखेरि आज सेना विवादित छ, तपाईको धर्म रिलिजन पनि तपाईको कोर्ट विभाजित छ। चोलेन्द्र शमशेरको विगत पनि राम्रो थिएन र अहिले पनि राम्रो छैन। जो प्रधान न्यायाधीश बनेको छ उसको विगत पनि राम्रो छैन, फ्युडलिस्टिक माइन्डसेटबाट आएको मान्छे हो र कस्ता मान्छे नेपालको सर्वोच्च अदालतमा एसएलसी पास नगरेका ल्याप्चे छापहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा रहेछन्। अदालत प्रति मान्छेको विश्वास गुमेको छ। यो गुमाउने काम सजिलोसँग एन्टोनियो ग्राम्स्कीकै सिद्धान्त अनुसार गुमिरहेको छ। सेनालाई अनेक किसिमले विवादमा ल्याउने काम सरकारले गरेको छ। त्यसै गरिकन कोही पुलिस कुनै पार्टीको नेता छन्, कुनै पुलिस रिटायर हुने बित्तिकै अपहरणमा लाग्छन्, कुनै पुलिस अफिसर आफ्नै श्रीमती जलाएको काण्डमा पर्छन्, तर अदालतले त्यसलाई सही भन्छ। त्यसैले पुलिसप्रति पुलिस संरक्षकको सत्यम सेवम सुरक्षणम भन्ने जुन पुलिसको सिद्धान्त छ, त्यो पुलिसको सिद्धान्त समाप्त भएको छ। अदालतको जुन न्यायमूर्ति भनेर भनिन्छ, मूर्ति भने बोल्दैन, त्यो सुन्छ, सुनेर डिसिजन गर्ने हो। त्यो मूर्तिको ठाउँमा मूर्तिलाई प्रतिष्ठापित मान्छेले गरेको छ, प्रतिस्थापन मान्छेबाट भएको छ र सेना विभाजित छ। यसले क्यापिटलिस्ट हेगेमोनीलाई एन्टोनियो ग्राम्स्कीले भनेअनुसार समाप्त गर्न सजिलो भएको छ। सुपर स्ट्रक्चर समाप्त हुँदैछ। त्यसैले मैले भन्न चाहेको सोसलिजममा जानलाई, सोसलिजमबाट कम्युनिजम आउने हो, सोसलिजममा जानलाई सजिलो छ अहिले। त्यसै गरिकन यहाँले मैले किन पुलिसले पिटेर सेनाले पिटेर मान्छे अभिवेकी मर्सिलेस क्याम्पेन भन्छन् उनी, यो त्यसै भनेको छैन। ग्राम्स्कीले मर्सिलेस क्याम्पेन चलाऊ तिमी भनेर भन्छ।
यिनीहरूले मर्सिलेस काम गर्छन्। हिजो घुगी खोज्न गएको युवा पिटिएर मारियो, घरमा आगो लगाइयो, तर त्यसको प्रोटेक्सन मन्त्रीले गर्छ। कसैले वक्तव्य दिए पनि हामीले सुनेका छौँ कि 2 कट्ठा जमिन उसले उता पनि 1 कट्ठा जति जमिनमा खेती गर्यो, यता नि अर्को 1-2 कट्ठामा खेती गर्यो। 2-2 ठाउँमा कहाँ गर्न पाइन्छ? एउटा गरिब, एउटा बेसहारा जसको फाटेको चप्पल लगाएर, फाटेको लुगा लगाएर एक पेट खानको लागि कतै न खाली ठाउँहरू खोजेर मकै रोपिराखेको छ। समाजले त्यो प्रशासनले त्यसलाई देखेन र मन्त्रीले त्यसलाई ढाकछोप गर्यो र उसले घर जलाइदियो। 2-2 ठाउँमा 2 कट्ठा जमिनमा मकै लाएर खान्छु भन्छ यो फटा भनेर, हैन? यो के अरे, यो गरिब, यो झुत्रे त मकै पो ढिँडो पो खान्छु भन्छ। ल मार, यसको घरमा आगो लगाइदेऊ भनेर प्रशासनले आगो लगाइदियो। सम्बन्धित मन्त्रीले कहाँ हुनु त्यो त मलाई थाहा भएन, त्यो छैन त्यस्तो भनेर झुटा वक्तव्य संसदलाई दियो। संसद कारबाही गर्न सक्दैन। त्यसैले यसबाट के प्रमाणित? पुरै कुरा सही चाहिँ होइन भन्नुभएको। एक्ज्याक्टली। त्यसैले एकातिर प्रशासनलाई करप्ट पारिएको छ, मर्सिलेस क्याम्पेन, मर्सिलेस विवेकहीन तरिकाले चलाइएको छ र यो प्रति मान्छेको भरोसा क्रमशः उड्दै जाने स्वाभाविकै भयो। त्यसैले मैले यो तीनवटा चिजलाई जति तपाईँ कमजोर पार्नुहुन्छ त्यत्तिकै सोसलिजम र कम्युनिजममा जान सजिलो हुन्छ, त्यो प्रोलेटेरिएट हेगेमोनी चलाउन सजिलो हुन्छ भन्न चाहे। त्यस्तै अर्को एउटा यो कोअर्सिभ सुपरस्ट्रक्चर हो। नन कोअर्सिभ सुपरस्ट्रक्चरभित्र तपाईँ रिलिजन महत्त्वपूर्ण चिज हो। रिलिजनलाई डाइल्युट गरिदेऊ भन्छ, हैन? त्यसै गरिकन तपाईँ क्लबहरू मार्फत जाऊ, सिभिल सोसाइटीलाई डाइल्युट गरिदेऊ, डिभाइड गर, इन्टेलेक्चुअललाई डिभाइड गरिदेऊ, एजुकेसन इन्स्टिट्युटहरूलाई डिभाइड गरिदेऊ भनेर ग्राम्स्कीले भन्छन्। त्यसो गर्दाखेरि स्वतः तपाईँको कम्युनिजम र सोसलिजम र कम्युनिजम स्वतः आउँछ। मार्क्सवाद फेल हुन सक्छ, मार्क्स मे फेल बट कम्युनिजम एक्जिस्ट यदि तिमीले रिलिजनमाथि प्ले गर्न थाल्यौ भने। जस्तै म एउटा इक्जाम्पल दिउँ, पशुपतिनाथको विषयमा अनेक विवाद चल्यो जतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। पशुपतिनाथमाथि विवाद आयो। त्यो विवादले एउटा रूप त उहाँले पशुपतिनाथको विषयमा, किनभने एथेइस्ट पिपुल तयार गर्ने हो उहाँले। कम्युनिस्ट पार्टीले, ग्राम्स्कीले के भन्छन् भने मोर द पिपुल्स आर एथेइस्ट, मोर द पोसिबिलिटी अफ सोसलिजम एन्ड कम्युनिजम त्यत्तिकै आउने सम्भावना छ। त्यसैले मान्छेलाई भगवानप्रतिको विश्वासबाट टाढा पारिदेऊ, उसको फेथलाई डाइल्युट गरिदेऊ। हिजो तपाईँले जुन उठाउनु भएको छ प्रधानमन्त्रीको अयोध्या काण्ड, त्यो अयोध्या नेपालमा बनाउन भनिएकै छैन। बनाउने हो भने पशुपतिनाथलाई बनाए हुन्छ। यस्ता कतिवटा हामीसँग धार्मिक स्थलहरू छन्, ती स्थललाई मार्केटिङ गरेर हामी संसारका धेरै मान्छेलाई यहाँ ल्याउन सक्छौँ। हामीसँग राम्रा गुम्बाहरू छन्, हैन? बुद्धिस्टहरूका पिलग्रिमेज हुने ठाउँ हामीसँग छन्। नेपालमा बौद्ध भिक्षुहरूको लागि ठाउँ छ, बुद्धिस्टहरूको लागि ठाउँ छ, तपाईको हिन्दूहरूको लागि नेपालमा त्यत्रो धेरै ठुलो नाथ फ्यामिली हामीसँगै छ, नाथ सम्प्रदाय त्यत्रो ठुलो पशुपतिनाथ कल्चर हामीसँग छ। त्यसैले चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, चाहे मुस्लिम हुन्, हामीसँग त्यति सम्पदाहरू छँदै हामीले अर्काले विकास गरेको, अर्कालाई च्यालेन्ज हुने गरिकन, अर्कालाई ठेस पुर्याउने गरिकन अयोध्या हामीले अर्काको खोज्नै पर्दैन। अयोध्या जस्ता धेरै कुरो हामीसँगै छन्, तर हामीले नेपालमा त्यो बनाउनको लागि भनेका छैनौँ। हामीले केलाई भनेका छौँ भने अयोध्याको विषयमा तपाईँ डाइल्युट, अयोध्याको विषय जुन बिलिभ छ मान्छेको, भगवान राम अयोध्यामा जन्मिनुभयो र सीता चाहिँ जनकपुरमा, त्यसको एउटा जनकपुर र अयोध्याको बिचको जुन कनेक्सन छ त्यो कनेक्सनलाई डाइल्युट गर्ने, रामको विषयमा डाइल्युट गर्ने तपाईँले अप्सन उठाइदिएपछि तपाईँ खालि प्रश्न गर्नुहोस्। ग्राम्ची के भन्छन् भने फेथ, मान्छेको फेथमा प्रश्न गर्नुहोस् तपाईँ भन्छन्। तपाईँ प्रश्न गरिदिनुहोस् न, तिम्रो भगवान कहाँ छ, तिमीलाई त केही दिएन त कोही भनेर। मान्छेको फेथ विश्वासमा हिट गर, तिमी डिभाइड गरिदेऊ पिपुललाई। डिभाइड गर्ने बित्तिकै उसले तपाईँको त्यो डिभाइडेड पिपुलले तपाईँ कम्युनिजमलाई सपोर्ट गर्छ। त्यहाँबाट सोसलिजम सजिलोसँग आउँछ, सोसलिजमबाट कम्युनिजम ल्याउनलाई सजिलो हुन्छ भनेर भन्छन्। त्यसैले अयोध्याको विषय भन्नुहोस् या तपाईँ पशुपतिनाथको विषयमा डाइल्युट गर्नलाई, पशुपतिनाथप्रतिको जुन मान्छेको आस्था छ, अगाध आस्था छ हिन्दूहरूको, यो आस्थामाथि हिट गर्न भन्नुहोस् या गुठी प्रथामाथि हिट गर्न भन्नुहोस्। हिजो अस्ति गुठीको पनि त कुरो आएको हो नि। त्यसैले तपाईँ अयोध्या चाहिँ नेपालमा अब बन्यो भनेर दङ्ग पर्नै पर्दैन। त्यो अयोध्या नेपालमा बनाउनको लागि भनिएकै छैन, मान्छेलाई अथेइस्ट बनाउनको लागि, थेइस्ट होइन, धर्मबाट टाढा पार्नलाई, विश्वासबाट टाढा पार्नलाई, उसको परम्पराबाट टाढा पार्नको लागि भनिएको। र प्रधानमन्त्री त बडो ठुलो कम्युनिस्ट हो नि त, बडो ठुलो क्रान्तिकारी कम्युनिस्ट हो उहाँ। उहाँ जति ठुलो कम्युनिस्ट आजभन्दा कति वर्ष अगाडि कम्युनिस्ट क्रान्तिकारिता
देखाएरै उहाँ जेल पर्नु भएको 14 वर्ष। भनेपछि उहाँभन्दा ठुलो कम्युनिस्ट अर्को कोही हुन्छ? उहाँलाई राम्रोसँग थाहा छ कि धर्ममा हिट गरेँ भने जति धर्ममा म हिट गर्छु त्यत्तिकै मान्छे एथेइस्ट बन्छ, अधार्मिक बन्छ। जति अधार्मिक भयो त्यत्तिकै कम्युनिजम र सोसलिजम ल्याउनलाई सजिलो हुन्छ भन्ने राम्रो कुरो उहाँलाई थाहा छ। त्यसैले मैले यो अयोध्याको विषयमा मैले यति मात्रै भने कि यसको फिलोसफिकल रिलेसन ग्राम्चीको र नियो मार्क्सिस्टसँग यसको सम्बन्ध छ र नेपालको कम्युनिस्ट पार्टी नियो मार्क्सिजमबाटै चलेको छ। जस्तै जबज भन्नुहोस् तपाईँ, अथवा 21औं शताब्दीको जनवाद भन्नुहोस्, त्यो मार्क्सिजम बेस्ड भएरै नियो मार्क्सिस्ट वेमा आएको थियोरी हो। त्यसैले मार्क्सवादलाई सुधार गर्दै आफ्नो देशमा लागू गर्ने सन्दर्भमा ग्राम्चीले एउटा कुरा भन्नुभएको छ, त्यो संसारभरिका कम्युनिस्ट पार्टीका सदस्यहरूलाई त्यो एउटा राहत दिएको छ। त्यसै गरिकन उनीहरू सिभिल सोसाइटीलाई डिभाइड गर भन्छन् ग्राम्चीले, सिभिल सोसाइटी। त्यसैले सिभिल सोसाइटी डिभाइडेड छ। कांग्रेसको सिभिल सोसाइटी छ, कम्युनिस्ट पार्टीको सिभिल सोसाइटी छ, विभिन्न सिभिल सोसाइटी छन्। त्यसैले मैले भन्ने गरेको छु सिभिल सोसाइटीका यी फटाहरू हुन्, यिनले राजनीतिक दलको झन्डा बोकेर हिँड्छन्। त्यसैले जनता हो यिनका कुरा नपत्याउनुहोस् भन्छु म। किनभने कांग्रेसको सिभिल सोसाइटी छ, कम्युनिस्ट पार्टीको सिभिल सोसाइटी छ, अन्य पार्टीको सिभिल सोसाइटी। ग्राम्ची के भन्छन् भने जति तपाईँ सिभिल सोसाइटीलाई डिभाइड गर्नुहुन्छ त्यत्तिकै तपाईँको सोसलिजम र कम्युनिजम आउन सफल हुन्छ भनेर भन्छन्। रिलिजनमा हिट गर्नुहोस् भनेर भन्छन्, बिलिफमा हिट गर्नुहोस् भन्छन्, क्लबहरूको मार्फत भन्छन् उनी, क्लबहरू मार्फत तिमी प्ले गर भनेर भन्छन्। किनभने जतिखेर एन्टोनियो ग्राम्स्की इटालीमा उनी जेल परेका हुन्, मुसोलिनीको जेलमा परेका हुन् ग्राम्स्की। त्यसैले उनले के भनेका छन्, त्यतिखेर त्यो समाज इटालियन समाज चाहिँ क्लबहरू निर्माण गर्नेतर्फ लागिराखेका थियो। उनले के भने क्लबहरूमा तिमीहरू पस, क्लब मार्फत पिलर बन्छौ तिमी, क्लब मार्फत तिमी जान सक्छौ। त्यसै गरिकन तपाईँ यो एजुकेसन इन्स्टिट्युटहरूलाई डिभाइड गरिदेऊ, तिमी र तिम्रो र मेरो, योर्स एन्ड आवर्स एन्ड योर्स भनेर भन। सोसलिस्टहरूलाई समर्थन गर्ने जति आवर्स, सोसलिजमको विरोध गर्ने जति योर्स, आवर्स र योर्समा डिभाइड गर। त्यसैले बुद्धिजीवीहरू डिभाइडेड छन्। त्यसैले म बुद्धिजीवी इन्टेलेक्चुअल भनेको तपाईँलाई मिनिङ थाहा छ? इन्टेलेक्चुअल भनेको चुज बिट्विन भने हो। चुज बिट्विन भने अङ्ग्रेजी ट्रान्सलेसन। चुज बिट्विन भनेको दुईटाको बिचमा छान एउटा भने हो। कुनको बिचमा छान भने त भन्दाखेरि प्रोलेटेरिएट र बुर्जुवाको बिचमा छान। तिमी बुर्जुवाको हेगोमेनी चाहन्छौ या प्रोलेटेरिएट हेगोमेनी चाहन्छौ, यु आर द इन्टेलेक्चुअल। एउटा छान तिमी बुद्धिजीवी हुन्छौ। शोषण गर्ने र शोषित, शोषक र शोषित, एक्ज्याक्टली। यो दुईटा वर्गको बिचमा तिमी सेलेक्ट गर भनेर इन्टेलेक्चुअल भनेकै सेलेक्ट बिट्विन, सेलेक्ट चुज बिट्विन भने हो। दुईटाको बिचमा एउटा छाना, त्यसको नाउँ इन्टेलेक्चुअल्स हो। त्यसैले यहाँ प्रोफेसनल भन्ने शब्द प्रयोग हुँदैन नेपालमा, इन्टेलेक्चुअल भन्ने शब्द प्रयोग हुन्छ। त्यसैले मैले भन्ने गरेको छु इन्टेलेक्चुअल भन्ने फटाहरू हुन् है यिनीहरू। यी सोसलिस्टका क्याडरहरू हुन्, समाजवाद र साम्यवाद ल्याउने क्याडरहरू हुन्। यिनको कुरो विश्वास नगर। नेपालमा थुप्रै पिएचडी गरेका मान्छे छन्, थुप्रै एमए पास गरेका मान्छे छन्। ती आइदर रिभोल्युसनरी सोसलिजमको झोला बोक्छन् अर्थात् डेमोक्रेटिक सोसलिजमको झोला बोक्छन्। तर सोसलिजम त सोसलिजम नै हो नि। त्यसैले सोसलिस्ट चाहे कांग्रेसले बोकोस् चाहे कम्युनिस्ट पार्टीले बोकोस्, आफ्टर अल दे अल आर सोसलिस्ट। तिनीहरू एउटै हुन्, खालि कालो मान्छे र गोरो मान्छे। मान्छे त मान्छे नै हो नि। त्यसैले कालो र गोरोसँग त्यसले तात्विक अन्तर, त्यसको इन्टरनल क्वालिटिजमा केही फरक पार्दैन। त्यसैले चरित्रको हिसाबले मैले के आग्रह गर्न चाहेको भने सिभिल सोसाइटी, इन्टेलेक्चुअल, एजुकेसन अनि फ्यामिली अर्को महत्त्वपूर्ण कुरा हो। फ्यामिली पनि मार्क्स के भन्नुहुन्छ भने फ्यामिलीमा हायरार्की हुन्छ। यो हायरार्कीले के गर्छ त भन्दाखेरि उनी फ्यामिलीका हायरार्की नचाहने मान्छे हुन्। जिन्दगीभरि हायरार्कीको विरोध गरे मार्क्सले। हायरार्की उनलाई पटक्कै मन पर्दैन थियो। घरमा बा हुन्छ, सबभन्दा माथि बा बस्छ, त्यसपछि आमा हुन्छ, पहिला मेल बस्छ, त्यसपछि उसको श्रीमती फिमेल बस्छ, त्यसपछि तेस्रो तहमा उसको चिल्ड्रेनहरू बस्छन्। अनि मार्क्स के भन्नुहुन्छ भने मेन एक्सप्लोइट, हस्बेन्ड एक्सप्लोइट देयर वुमन, लोग्नेले श्रीमतीलाई शोषण गर्छ। अनि पेरेन्ट्स एक्सप्लोइट देयर चिल्ड्रेन फर इकोनोमिक गेन। दुईटै मिलेर चिल्ड्रेनमाथि एक्सप्लोइट गर्छन् इकोनोमिक गेनको लागि, पैसाको निम्ति। त्यहाँ माया, प्रेम, स्नेह, सद्भाव भन्ने उनले मार्क्सले कहिल्यै त्यहाँ देखेनन्। खालि इकोनोमिक इन्टरप्रिटेसन गरेर भने के भने बा सबभन्दा माथि बस्छ, त्यसैले यसलाई समाप्त गर्नुपर्छ, त्यसपछि आमा हुन्छ, त्यसपछि बच्चा बच्ची हुन्छन्, यसले हायरार्की तयार गर्यो। त्यसैले यो हायरार्की हुनु हुँदैन। तसर्थ समाजलाई म्याट्रियाकल बनाऊ। म्याट्रियाकल भनेको आमामुखी बनाऊ। समाज जति आमामुखी भयो त्यत्तिकै कम्युनिजम र सोसलिजममा जान सजिलो हुन्छ भन्छन् मार्क्सले। म्याट्रियाकल। त्यसैले म यसो हेर्छु नेपालको सन्दर्भमा अहिले नागरिकतामा बा चाहिँदैन नि।
चाहिँदैन, आमाको भए पुग्छ। आमाको भए पुग्छ। गाउँ गाउँमा आमा समूहहरू बनेका छन्। मैले आमा हुनु हुँदैन भने होइन, फिमेल ल्याउनु हुँदैन भने होइन, तर जति सोसाइटी फिमेल म्याट्रियाकल भयो, फिमेल ओरिएन्टेड भयो, कम्युनिजम त्यत्तिकै सजिलोसँग आउँछ। किनभने उनी के भन्छन् भने बच्चाहरूलाई उनको बा सोध्ने अधिकार दिनु हुँदैन भन्छन्। एङ्गेल्सले चिठी लेखेका छन् मार्क्सलाई। एङ्गेल्स के भन्छन् भने तिमीले भनेको कुरो ठिकै हो, यदि बच्चाले बा मेरो को भनेर आमालाई सोध्यो भने के भन्ने? उनी के भन्छन् भने एउटा आमाबाट जतिवटा सन्तान निस्किन्छन् बा फरक फरक हुन सक्छन्। त्यसैले उनी खालि म्यारिटल कन्ट्र्याक्टका विरोधी हुन्। जुन म्यारिटल कन्ट्र्याक्ट हुन्छ महिला र पुरुषको बिचमा विवाह बन्धनमा बाँधिएपछि त्यसलाई हामीले बन्धन भन्छौँ। त्यो बन्धनबाट उनी सबै किसिमको बन्धनबाट महिला छुट्टिनुपर्छ भनेर भन्छन्। त्यो छुट्टिनको लागि बा सोध्ने अधिकार बच्चाहरूलाई दिनु हुँदैन। त्यसले के गर्छ भन्दाखेरि सोसाइटी मोर इक्वल भयो। उनको शब्दमा सोसाइटीलाई मोर इक्वल पार्नलाई म्याट्रियाकल बनाउनुपर्छ भनेर भन्छन्। आज नेपालको समाज क्रमशः म्याट्रियाकल नै हुँदैछ रुबीजी, म्याट्रियाकल नै हुँदैछ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के हो भने सोसाइटीलाई म्याट्रियाकल बनाउने र हायरार्की रहित बनाउने हो भने कम्युनिजम र सोसलिजम ल्याउन सजिलो हुन्छ। यसले ह्युमन बिहेभियरलाई कन्ट्रोल गर्न सजिलो हुन्छ। एङ्गेल्स के भन्छन् भने इफ यु कन्ट्रोल ह्युमन बिहेभियर यु क्यान कन्ट्रोल द माउथ अल्सो भन्छन्। जस्तै म एउटा इक्जाम्पल दिउँ, अमेरिकाले यो लकडाउन धेरै लम्ब्याउन सकेन, जापानले पनि सकेन, भारतले पनि सकेन, तर नेपालले मजासँग 4 महिना लकडाउन थ्याग्यो। किन थ्याग्यो भन्दा वेन यु कन्ट्रोल द ह्युमन बिहेभियर यु कन्ट्रोल द माउथ अल्सो। तपाईँले ह्युमन बिहेभियरलाई जति कन्ट्रोल गर्नुहुन्छ, उसको फ्रिडमलाई जति सिज गर्नुहुन्छ, उसको लिबर्टीलाई जति सिज गर्नुहुन्छ, उसको मुख पनि तपाईँ बन्द गर्न सक्नुहुन्छ। यो एक्सर्साइज हो कि नेपाली समाज क्रमशः एकातिर म्याट्रियाकल सोसाइटी हामीले बनाएका छौँ, अर्कोतर्फ यो टेस्ट गर्दाखेरि हामीले डर तयार गरेर, भय तयार गरेर, फियरको शासन तयार गरेर, फियरको हेगेमुनी तयार गरेर हामीले अहिले मोर कम्युनिस्टिक एप्रोचमा हामी गएका छौँ, मोर सोसलिस्टिक एप्रोचमा समाजलाई अगाडि बढाएका छौँ। यसले मलाई के लाग्छ भने यो टेस्ट हो, एउटा यो टेस्ट केसको रूपमा यो विकास भएको छ कि नेपाल ह्युमन बिहेभियर कन्ट्रोल गर्न, नेपालीहरूको ह्युमन बिहेभियरलाई कन्ट्रोल गर्न नेपालको सरकारले सक्दो रहेछ र ह्युमन बिहेभियर कन्ट्रोल भइसकेपछि उसको माउथ पनि कन्ट्रोल हुन्छ। हेर्नुहोस्। धन्यवाद डक्टर साहब। धन्यवाद, थ्याङ्क यू। आज हाम्रा 3 समस्या, प्रधानमन्त्रीको अयोध्या काण्ड, सर्वोच्च अदालतद्वारा रञ्जन कोइरालाको फैसला र चितवनस्थित कुसुम खोलामा दार्शनिक र राजनैतिक खोलामा घटेको घटना, यी 3टा समस्यालाई हाम्रा अतिथिले फिलोसफिकल रिजन दिएर बडा घुमाएर यी प्रब्लम्सहरूको सल्युसनहरू हामीलाई प्रदान गर्नुभयो। नेपालमा नेताहरूले ह्युमन बिहेभियरलाई एकदमै पक्रेर राखेका छन्। ह्युमन बिहेभियरलाई पक्रेपछि उनीहरूको मुख पनि बन्द हुन्छ भन्ने कुरालाई एकदम फोकस गर्दै हाम्रा अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेले आज हामीलाई स्पष्ट पारिदिनु भयो। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।